यो एउटा अब पार्टीलाई सभाहरू त पार्टीमा भइरहन्छ होइन, बिचमा केही रोकेको थियो, एउटा रुटिन सबै कार्यकर्ता सेन्ट्रल कमिटी महकुमा समिति है र गाउँका सबै कार्यकर्ताहरू सबैलाई बोलाएर यो एउटा रुटिन सभा आजको मिटिङमा को को आउनुभएको छ तपाईँले देखिरहनु भएको छ अलि पनि भन्दै पनि राम्रो अब प्रमुख त लोकसभाजी आउनुभएको छ आउने त सबै हेर्नुहोस् हाम्रो लागि त जनता पनि प्रमुख है कार्यकर्ता पनि प्रमुख त लोकसभाजी आउनुभएको छ सरिता आदि दाजुभाइको मिश्र हुनुहुन्छ कालिम्पोङबाट तोपदेनज्यू समा पनि आएको छु र सबै सबै साथीहरू आएका छन् हाम्रो लागि सबै नै मुख्य हो आजको मिटिङको मूल भन्ने तपाईँको लक्ष्य चाहिँ के छ लक्ष्य त्यस्तो केही होइन अब हामीले कार्यकर्तालाई बेला बेलामा सम्बोधन गर्नुपर्ने हुन्छ राजनेता कार्यकर्ताले गाउँ गाउँमा तृणमूल स्तरमा लाने हो त्यसले गर्दा आज यो एउटा मेसेज दिने काम हो जस्तो प्रकारले अहिले यो त्रिपक्षीय वार्ताको जो कुरा चल्दैछ अन्त यो विषय लिएर राज्यभरले संसदमा धेरै भन्ने कुरा राखिसकेको छ हेर्नुहोस् यो त तपाईँलाई तपाईँहरूले हाम्रो मुखबाट निकाल्न चाहनुहुन्छ तर एउटा कुरा चाहिँ तपाईँलाई भन्ने एक्काइसौँ चुनावसम्म हामी यो कुराको डेफिनेसन के हो तपाईँलाई भन्नु स्पष्ट रूपमा भन्नु है एक्काइसको चुनावसम्म हामीले तपाईँहरूलाई यसको डेफिनेसन के हो भन्नु एक्काइसको चुनाव पछाडि तपाईँहरूले सोध्नै पर्दैन थाहा पाउनुहुन्छ काम पनि भएको हुन्छ काम पनि भएको हुन्छ है त्रिपक्षीय वार्ता विषयले चाहिँ डिप्लोमेटिक हुन्छ कतिवटा कूटनैतिक रूपमा मैले कतिवटा कुरा उहाँहरूलाई जानकारी दिन सक्दिनँ किनभने हामीमा भेट्दैछौँ केन्द्रमा हामी केन्द्रीय मन्त्रीहरूसँग हाम्रो बातचित चलिरहेको छ फेरि राजुज्यू आफैले पनि यसलाई एकदमै बढी संज्ञानमा लिएर है बढी चासो राखेर राजु हिजो मात्रै पनि प्रधानमन्त्रीलाई भेट्नुभयो यो पर्मानेन्ट पोलिटिकल सल्युसनलाई लिएर र त्यहाँदेखि के अरे प्रधानमन्त्रीले चाहिँ उहाँलाई आग्रह गर्नुभयो जति डिटेल बुझ्दा प्रधानमन्त्री पनि अब इन्ट्रेस्टेड भएर अरे कति गुड डिटेल त उहाँलाई पनि थाहा नभएको छ नि त है यो मात्रै पनि बताउनु छ सम्भवतः भोलि हुनसक्छ टेन्टेटिभ एउटा सम्भावना गृहमन्त्रीसँग उहाँको बातचित हुँदैछ चाँडै चाहिँ भेटौँ है भोलि हुन्छ मै सम्भावना छ र उहाँले एकदमै निरन्तर रूपमा काम गर्नुभएको छ होइन तपाईँले देखिरहनु भएको छ आजसम्म हामीले जतिजना सांसद पायौँ तीमध्ये सबैभन्दा स्पिडमा सबै विषयहरूलाई लिएर हिँड्ने सांसद हामीले के हो राजु विष्टलाई पाएको छौँ यो त हामी भाग्यमानी छौँ र उहाँले यो 2021 जो चुनाव अघि मात्रै तपाईँको थियो अब यो चुनावमा हुजाको विनय पन्थीले जुन चाहिँ कि बिजेपीसँग विनय पन्थीले भागिने नलिने त म भन्न सक्दिनँ विमल पन्थीले अब हेर्नुहोस् है हामी गठबन्धनमा छौँ भारतीय जनता पार्टीसँग हाम्रो आजदेखिको गठबन्धन होइन तपाईँहरूलाई थाहै छ त्यसले गर्दाखेरि यो चुनाव कुन मुडमा देखा पर्छ हेर्नुहोस् इलेक्सनको एउटा मुड यो चुनाव कुन मुडमा देखा पर्छ त्यो मुडमा हामीले हाम्रो गठबन्धनले कुन निर्णय लियो भने सही निर्णय हुन्छ त्यो हामीले बसेर सल्लाह गरेर हामी आउँछौँ जोइन्टली त्यो मुड हेर्छौँ हामी मैले भनिहालेँ त्यति बेला अब अहिले त खोला धेरै टाढा छ अब खोला आउँदा हामीले हेर्नु पऱ्यो पानी कति छ जुत्ता मात्रै खोल्दा हुन्छ कि पेन्ट पनि खोल्नुपर्छ कि होइन या पट्याउँदा मात्रै हुन्छ कि त्यो त त्यति बेलाको कुरा हो आधार किन भन्दाखेरि जुन मुद्दाहरू छ त्यो मुद्दाहरू हामीलाई थाहा छ नि त यो मुद्दाहरू प्राइभेट केही मुद्दाहरू छ भनेर होइन र अब यसमा सुप्रिम कोर्टले पनि संज्ञान लिएरै हाइकोर्ट पठाएको हो हाइकोर्टमा अहिलेसम्म हामीले अब लयरहरूसँग बातचित गर्दा र केसको मुडलाई विचार गर्दाखेरि केस एकदमै पोजिटिभ भएको छ पहिलाको तुलनामा अहिले केस एकदमै सकारात्मक छ है त्यसले गर्दाखेरि अब गल्ती नै गरेको छैन भने त त्यसको सजाय त पाउँछ मान्छे त आउनु पाउँछ होइन अनि यो विमल गुरुङ यहाँबाट केही गरेर भएको होइन एउटा जस्ट आरोपी हो आजसम्म भन्छ नि त अनि विमल गुरुङलाई कहाँ भेट्दैछस् कहाँ भेटिस् के गरिस् पुलिसको क्वेसनहरू क्या
मैले पुलिसले त्यति बेला मलाई पनि इन्टरोगेसन गरेको थिएँ म्यारेस्ट हुँदा. मैले एउटै कुरा भनेको थिएँ, ऊ आरोपी होइन नि त, ए आरोपी हो नि त, ऊ त कन्भिक्ट त होइन नि. कन्भिक्ट भएपछि पो किन भेटिस् भन्ने कुरा आउँछ त. आरोप मात्रै लागेको, आरोपी भनेको आरोप मात्रै लागेको, अनि यो आरोप चाहिँ बेबुनियाद हो, निराधार हो, हामीले बोर्न भनिसकेका छौँ. त्यो आधारमा नै अन्य अहिले नामै लिएर भन्नुहोस् न विनय, त तपाईँ आफै भन्नुहोस् न. यहाँ यत्रो प्रेस मिडियाका साथीहरू हुनुहुन्छ, सबैले भन्नुहोस् विनय तामाङको खेमा जुन चाहिँ छ, विनय खेमा बजाउनु के गोर्खाल्यान्डमाथि सिरियस छ? सिरियस छ भने बङ्गभङ्ग होइन भन्नेसँग चाहिँ टाँसिएर किन बसेको छ? सबभन्दा पहिला त हामी विश्वास गर्छौँ लु, समर्थन तिमीहरू यहाँ के अरे एउटा स्ट्राइक कल गर, हामी सपोर्ट गरिदिन्छौँ भने. किनभने जनताले हाम्रो योपालि चुनावमा देखायो नि त, हामी सपोर्ट गर्छौँ भने त गर्छौँ है. तर एउटा चिज हेर्नुहोस् है, गोर्खाल्यान्ड भन्नु अघि पहिला तृणमूल पार्टीसँग विनय खेमाले चाहिँ पार पाचुके भनेको थाहा छ नि है, नेपालीमा डिभोर्स लिएको हुनु पऱ्यो होइन, पार पाचुके गरेको हुनु पऱ्यो. अन्त बङ्गाल बिजेपी केन्द्रले सपोर्ट गरिरहेको छ, त्यसलाई बाँचेको कुरा छोड्दै हामी त केन्द्रसँग छौँ नि त. विनय तामाङहरू त केन्द्रले नै पो विरोध गर्दैछ त, स्थानीयले होइन, बिजेपीले विरोध गर्छ, केही दाल गर्दैन बङ्गाल बिजेपीको. किनभने एउटा कुरा, भारतीय जनता सङ्कल्प पत्रमा पर्मनेन्ट पोलिटिकल सल्युसन भनेर लेख्दा त्यो बङ्गाल बिजेपी विरोध गर्नेहरूलाई नसोधी लेखेको. लो यो तपाईँहरूले देखाइदिनु. तर आज कसरी भन्नुहुँदैछ कि विनय तामाङको बिल पास गरेर ल्याऊ भनेर, जब केन्द्रले चाह्यो भने सबै कुरा हुने रहेछ भने आज चाहिँ कसरी गरेर, यदि तिमी गोर्खाल्यान्ड भयो भने, यदि तिमी गोर्खाल्यान्डको आन्दोलनमा फेरि फर्केर आउन चाहन्छौ भने तिमी अहिले तृणमूल पार्टीसँग मिलेको छौ, तृणमूललाई विधानसभामा प्रस्ताव ल्याउनु ल जाऊ, हामी प्रेसर दिन्छौँ दिल्लीमा, हाम्रो ड्युटी हो त्यो, मिलेर गरौँ. काश्मीर जस्तो एउटा स्टेटलाई दुई टुक्रा बनाएर के भन्छ युटी बनाउनु सक्छ भने इन्ट्रेस्ट देखाएको छ. किन देखाएको छ? इन्ट्रेस्ट देखाएको छ र त सांसदले, त्यही भारतीय जनता पार्टीको सांसदले घरिघरि यो कुरा बोल्दैछ. सँगसँगै माने गोर्खाल्यान्ड भन्नु किन चाहिँ सेन्ट्रल तपाईँहरूको बिजेपी पार्टी चाहिँ हिचकिचाउँदैछ? हेर्नुहोस् यो कुनै हिचकिचाएको होइन, केही होइन, पर्मानेन्ट पोलिटिक माइन्डमा जे छ त्यही नै हुन्छ, यो कुरा बुझ्नुहोस्. तर यहाँ के षड्यन्त्र चल्दैछ भन्दाखेरि, बङ्गालमा योपालि चुनावको कुनै मुद्दा छैन तृणमूलसँग, उनीहरूले मुद्दा जन्माउने कोसिस गर्दैछन् होइन. अब अरू पनि मुद्दा खोज्नु पऱ्यो नि. म हजुरले एउटा कुरा भन्नु, तपाईँ कुन मिडियालाई भन्नुहुन्छ? भाषाजी, पाहाडमा गणतन्त्र फर्केर आएको जस्तो अनुभव गर्नुहुँदैछ आज, जुन प्रकारले मिटिङ गर्न पाउनु हुँदैछ तपाईँहरूले? गणतन्त्र फर्केर आइसकेको छैन. हेर्नुहोस्, पाहाडमा गणतन्त्र फर्केर आइसकेको थियो भने अहिले पनि हाम्रो मान्छेलाई सभामा नजाऊ भन्ने काम हुँदैछ, अहिले पनि हाम्रो मान्छेलाई घर घरमा फोन जाँदैछ. हेर्नुहोस्, उनीहरूले प्रयास गरिरहेको छ, एकदमै प्रयास गरिरहेको छ, पाहाडमा पूर्ण गणतन्त्र फर्केको छैन. एउटा कुरा चाहिँ के हो भन्दाखेरि, अहिले केही हदसम्म हामी आफैले चाहिँ आफैलाई अलिकति बलियो महसुस गर्दैछौँ, हामी आफैले अगाडि बढेर अगाडि आउँदैछौँ. किन भन्दाखेरि, पहिलो कुरो त हामीले चुनावमा के चाल पायौँ भने, हामी दुई वर्ष एकदमै सिनमै नहुँदा पनि जनता हामीसँग रहेछन्, जनताले मुद्दालाई समर्थन गरेको रहेछन् भनेर हामीले बुझ्न सक्यौँ. हामी ती तमाम जनतालाई यहाँबाट धन्यवाद, हामी आभार व्यक्त गर्न चाहन्छौँ. अर्को कुरा, सांसद विष्टलाई जब दुईपटक, एकपटक बाटो रोक्ने काम भयो, एकपटक आक्रमण भयो, र दुई पटक जब के अरे पार्लियामेन्टमा गएर चाहिँ सांसदले चाहिँ एउटा पार्लियामेन्ट्री कमिटीको डिमान्ड गर्नुभयो, पुरा प्रोसेसमा छ तपाईँहरूलाई भनिदिइराख्नु, र एउटा कमिटी हामीले झट्टै पाउँछौँ, पार्लियामेन्ट्री कमिटी पाउँछौँ पुलिस एट्रोसिटिजलाई बुझ्नको लागि. यो कुरा बङ्गाल सरकारले थाहा पाइसकेको छ, उनीहरूलाई आभास भइसकेको छ, त्यसले गर्दा हामीलाई सताउनु पहिला जस्तो चाहिँ अलिक सकिरहेको छैन. किन कमिटी दुईजनाको
नोकरीमा पनि सवाल उठ्छ. म ती तमाम दाजुभाइहरूलाई आग्रह गर्छु, सबैले आफ्नो नोकरी बचाएरै काम गर्नु पऱ्यो, संविधान मुनि बसेर काम गर्नु पऱ्यो. अघि जुन चाहिँ तपाईँले स्पिडमा भन्नु कि 2021 बङ्गालमा बिजेपी आइसकेपछि यो सिभिक पुलिसहरूले हात हातमा अपोइन्टमेन्ट पाउँछ, यो चाहिँ तपाईँको घोषणा हो कि बिजेपीको घोषणा? यो बिजेपीको घोषणा हो कि तपाईँको मोर्चाको घोषणा हो? यो अहिले मैले गरेँ, यो पक्का पुग्छ यो घोषणा. अझै टी गार्डनको बारेमा जुन चाहिँ भन्नुभयो नि, त्यो तपाईँ 20% तपाईँ सेटिस्फाई छैन र जुन चाहिँ 20% सेटिस्फाई छैन मैले भनिनँ नि. 20% ल्यायो ठिकै छ, त्यो ल्याउने एवजमा जुन तिमीले 15% अफ द टी गार्डन ल्यान्ड दिँदैछौ यो चाहिँ गलत हो. किन भन्दाखेरि तपाईँले बुझ्नुहोस्, चिया बगानमा 60 acres जमिन कम्तीमा पनि मा कन्स्ट्रक्सन भइसकेपछि त्यसले जुन गार्बेज जन्माउँछ त्यो गार्बेजले चाहिँ चिया बगानको चाहिँ बुटाहरू मर्न थाल्छ. किनभने बङ्गाल गार्बेज म्यानेजमेन्टमा राम्रो छैन, दार्जिलिङको मैला त फ्याँकेको छैन, सिलगढीको मैला फ्याँकेको छैन, टी गार्डनको मैला कता फ्याँक्छ? अर्को कुरा, जुन चाहिँ जति स्पिडमा त्यहाँ गाडीहरू जति द्रुत जति सङ्ख्यामा बढेर जान्छ त्यो गाडीले जुन धुवा फ्याँक्छ त्यो धुवा त्यसमा कार्बन मोनोअक्साइड जस्तो टक्सिक कुराहरू हुन्छ त्यो टी लिफमा बस्छ, यो कुहिरोमा मिसिएर हेर्नुहोस् है, त्यो लिफ धोएर त पेल्ने होइन मिसिन, त्यो लिफ त्यतिकै पेलिँदा दार्जिलिङ टीमा चाहिँ एउटा टक्सिक त्यो मतलब पोइजनस एउटा टी वर्ल्ड मार्केटमा जान्छ. भोलि वर्ल्ड मार्केटले त्यसलाई टेस्ट गरेर दार्जिलिङ टी चाहिँ अब वर्ल्ड मार्केट लिँदिन भनिदिएको दिन दार्जिलिङको चिया सर्वनाश हुन्छ. यसबाट जोगाउनु हो भने यो जुन निर्णय लिएको छ बङ्गाल सरकारले 15% अफ द ल्यान्ड चाहिँ टुरिज्मको लागि दिने भनेर यो चाहिँ बन्द गरेको. अझै भोलि राजु विष्ट र अमित शाहको मिटिङ कति हुन्छ? त्यो त हेर्नुहोस् सम्भावनाको कुरा गरेँ, एकछिन अगाडि चाँडै भेट्ने सम्भावना छ, भोलि पनि हुनसक्छ भने मैले भेट्नुहुन्छ किनभने प्रधानमन्त्रीले दिएको निर्देश हो, पक्कै भेट्नुहुन्छ है. भेट त्यो भेटमा चाहिँ त्रिपक्ष वार्ताको मिटिङको भेट तय हुन्छ कि के हुन्छ? हेर्नुहोस् हामी पनि भन्छौँ तर हामी एउटा कुरामा निश्चित छौँ, त्रिपक्षीय वार्तामा बङ्गाल सरकार हाम्रो माग सुन्न राजी छ, त्यो कुरामा हामी निश्चित छौँ होइन. बङ्गाल सरकार त्रिपक्षीय वार्तामा आउँदा एउटा कुरा एकदम निश्चित रूपमा लिएर आउनुपर्छ, हामी जुन डिमान्डको लागि जन्मिएको त्यो डिमान्ड छोडेर चाहिँ हामी त्रिपक्षीय वार्तामा. हिजो मात्रै जाप अध्यक्ष हर्कबहादुर छेत्रीज्यूले भन्नुभएको छ विमल गुरुङज्यूको टाइममा 11 त्रिपक्षीय वार्ता बसेको, त्यति बेला त के हुन सकेन, आज गएर के हुनसक्छ भन्ने उहाँको हुनुहुन्थ्यो, उहाँलाई नै सोध्नुपर्छ किन सकेन भनेर. पार्टीमा सबैभन्दा बुद्धिजीवी मानिएको व्यक्ति हर्कबहादुर हुनुहुन्थ्यो, उहाँको बुद्धि त्यति बेला चलेन, अब अहिले है उहाँले प्रश्न गर्नु मिल्दैन, अहिले गर्नेलाई गर्नु दिनु पऱ्यो.